नमस्ते सबैजनालाई म डाक्टर किशोर खत्री बालरोग विशेषज्ञ म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने सबैजना आमा बुवा हजुरबुवा हजुरआमालाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु म केही बेर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ र अहिले गर्मी दिन सुरु भएसँगै बालबालिकाहरूमा यो जन्डिसको मात्रा विशेष गरेर दाङ जिल्ला लगायत वरिपरि तराईका जिल्लाहरूमा हेपाटाइटिस ए र ईको सङ्क्रमण भर्तै बढेको छ खानपानको कारणले गर्दा हुने यो जन्डिस सानो नवजात शिशु हुने जन्डिसभन्दा फरक जन्डिस हो यो धेरै आमा बुवाहरूलाई यसको बारेमा कन्फ्युजन हुनसक्छ हिजो एकजना आमाले मलाई प्रश्न गर्नुभएको थियो डक्टर मेरो बच्चालाई सानोमा नवजात शिशु हुँदा जन्डिस भएको थियो अब फेरि पनि त्यो जन्डिस हुने सम्भावना हुन्छ भनेर प्रश्न गर्नुभएको थियो त्यस्तो होइन नवजात शिशु हुने जन्डिस जुन कहिले फिजियोलोजिकल जन्डिस हुनसक्छ कहिले प्याथोलोजिकल जन्डिस त्यो फरक कारणको जन्डिस हो तर अहिले एक वर्षभन्दा माथिका बालबालिकाहरूलाई हुने सङ्क्रमणबाट विशेष गरेर प्रदूषित पानी र प्रदूषित खानाको कारणबाट हुने यो सङ्क्रमणको कारणबाट हुने जन्डिस हो यो हेपाटाइटिस ए विशेष गरेर हेपाटाइटिस ए र ईको कारणले गर्दा हुन्छ र अहिले दाङको कुरा गर्नुहुन्छ भने यहाँ दाङ लगायत वरिपरि सल्यान रोल्पा रुकुम प्युठान अर्घाखाँची लगायत वरिपरिको जिल्लाहरूमा अहिले यो विशेष गरेर कुवाको पानी खाने अथवा धाराको पानी जसले खानुहुन्छ उहाँहरूले र स्कुल जाने बालबालिकाहरूलाई पनि यो जन्डिसको सङ्क्रमण बढेको छ र प्रदूषित पानीबाट त्यसरी त्यो हेपाटाइटिस एको सङ्क्रमण हुने गर्छ र यसमा पहिले बालबालिकाहरूलाई खान पिउन मन नलाग्ने वाकवाकी लाग्ने बान्ता तार तार हुने आँखामा पहेँलोपन देखिने त्यस्तै पिसाब पहेँलो हुने र कोखा दुख्ने दायाँतिर कोखा दुख्ने त्यस्तै गरेर कहिलेकाहीँ जन्डिसको मात्रा धेरै बढ्यो भने त्यस्तो अवस्थामा उनीहरू एकदम बर्बराउने जस्ता समस्याहरू देखिएको हुनसक्छ हजुरहरू पनि धेरै अभिभावकज्यूहरू यो कार्यक्रममा अहिले जोडिनुभएको छ हजुरहरूको कुनै कसै हजुरहरूको बालबालिकाहरूलाई जन्डिस त भएको छैन नि त्यस्तो छ भने हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ र यो सङ्क्रमणको कारणले खानपिनको कारणले बाट हुने यो हेपाटाइटिस ई र एको सङ्क्रमण विशेष गरेर गर्मी दिनमा यो वैशाख र जेठको महिनामा पानी नपर्दै यति बेला गर्मी दिनमा यो भत्तै बढेको छ त्यही भएर म प्रत्येकजना अभिभावकज्यू आमा बुवाहरू धेरैजना यो कार्यक्रम संसारभरिबाट हेर्ने गर्नुहुन्छ म सबैजनालाई अनुरोध गर्न चाहन्छु हजुरहरूले बच्चाहरूलाई स्कुल पठाउने बच्चाहरूलाई पनि घरदेखि नै पानी दिएर पठाउनु होला उनीहरूलाई घर बाहिरको खानेकुराहरू खान नदिनु होला उनीहरूलाई जस्तो बजारबाट किनेर ल्याउने फलफुलहरू छ जस्तो अङ्गुरहरू छ त्यो अङ्गुर उखुको रसहरू छ त्यो बाहिरको सगोट प्रयोग नगर्नु होला अङ्गुरलाई दिनु छ भने हजुरहरूले तातो पानीमा धोएर बोग्रा फालेर मात्र दिने गर्नुहोला त्यस्तै गरेर उखु दिनु छ भने उखु पनि सबै बजारको उखु खुवाउनुभन्दा घरमै ताजा उखुको रस दिने गर्नुहोला अथवा चपाएर दिन पनि मिल्छ र यसरी बालबालिकाहरूलाई जन्डिस हुँदा त्यसले कलेजोमा नराम्रो असर पुर्याउन सक्छ र रिपिटेडली जन्डिस हुँदा लङ टर्ममा गएर कलेजो नै खराब हुने समस्या हुनसक्छ त्यही भएर सबैजना अभिभावकज्यूहरू यसमा सचेत हुनुहोला मैले यो सिजनमा धेरै बालबालिकाहरूको उपचार गरिसकेँ जसलाई हेपाटाइटिस एको सङ्क्रमणबाट कति बच्चाहरूको कलेजो सुन्निएको कति बच्चाहरूको पेटमा पानी जमेको कतिको जन्डिस धेरै बढेर दिमागलाई पनि असर गरेको जस्ता समस्याहरू मैले अहिले उपचार गरिसकेँ त्यही भएर हजुरहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु हजुरहरूले आफ्नो बालबालिकाहरूलाई घरकै खानेकुराहरू दिनुहोला घरदेखि बाहिरको खानेकुराहरू सकभर नदिनुहोला पानी एकदम बोइल गरेर उमालेर 5 मिनटसम्म उमालेर मात्र खान दिनुहोला र ठेलाको खानेकुराहरू घर बाहिरको स्ट्रिट फुडहरू नदिनुहोला र धेरै अभिभावकज्यूहरूलाई यो भ्याक्सिनको बारेमा पनि जानकारी छ कि छैन त्यसको बारेमा पनि म आज जानकारी गराउन गइराखेको छु नर्मल्ली बच्चाहरूलाई एक वर्षको उमेरपछि हेपाटाइटिस एको विरुद्धमा एउटा भ्याक्सिन हामीहरूले लगाउनु पर्ने हुन्छ धेरै आमा बुवाहरूलाई यो भ्याक्सिनको बारेमा थाहा हुँदैन प्रायः जसो अभिभावकज्यूहरूलाई नेपाल सरकारले नि शुल्क रूपमा लगाउने जुन राष्ट्रिय खोप तालिकाको खोप छ त्यो पूर्ण रूपमा प्रायः जसो 95% त्यो खोप पुरा छ तर केही खोपहरू हामीले किनेर लाउनुपर्छ त्यसमध्ये एउटा
खोप हेपाटाइटिस ए को पनि हो त्यही भएर यदि हजुरको बच्चा एक वर्ष पुरा भइसकेको छ एक वर्षभन्दा माथिका बच्चाहरूलाई यो भ्याक्सिन लगाउने गरिन्छ र उनीहरूलाई पहिलो पटक हेपाटाइटिस ए को भ्याक्सिन हजुरहरूले लगाउनु भयो भने त्यसको छ महिनापछि त्यसको बुस्टर लगाउनु पर्छ यसले हेपाटाइटिस ए विरुद्ध हाम्रो शरीरले एन्टिबडी विकास गर्ने गर्छ यो हजुरहरूको जानकारीको लागि हो र मैले अब हजुरहरूको जिज्ञासा थिएँ अभिभावकज्यूहरू यो कार्यक्रममा जोडिनु भएको छ हजुरहरूलाई मेरो अनुरोध छ हजुरहरू जति सके यो कार्यक्रमलाई सेयर गरिदिनु होला ताकि दूरदराज भएको आमा बुवा हजुरबा हजुरआमाले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ र यो कार्यक्रममा मैले प्रायः जसो अभिभावकज्यूहरूको प्रश्नको उत्तर दिने गर्छु र म एक एक गरेर हजुरहरूको उत्तर दिने प्रयास गर्नेछु पार्वती चौधरीजीलाई धन्यवाद छ आशाजीलाई धन्यवाद चन्द्रजी सबैजना अभिभावकज्यूहरूलाई म शुभ बिहानी भन्न चाहन्छु अनुसारजीलाई गुड मर्निङ अनुसारजी पवित्राजीलाई पनि नमस्ते सोनुजीलाई नमस्ते डक्टर तपाईँसँग कसरी कुरा गर्न सकिन्छ सन्तोषीजीले लेख्नुमा रहेछ हजुरले यसमै टेक्स्ट गरिदिनु होला टाइप गरिदिनु होला अथवा हजुरले 082-523-125 फोन गर्नु होला त्यो मेरो अपोइन्टमेन्ट डेस्कको नम्बर हो उनीहरूले हजुरसँग अपोइन्टमेन्ट मिलाइदिन्छ म हजुरलाई यो 082 म एउटा नम्बर दिन्छु 082-523-125 यो मेरो अपोइन्टमेन्ट डेस्कको नम्बर हो रिसेप्सनको हजुरले त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले हजुरलाई टाइम मिलाइदिनुहुन्छ मुनाजीलाई नमस्ते अन्जु नेपालजीलाई पनि नमस्ते अनुसारजीले मेरो नानीले खाना खान बित्तिकै मुटु दुख्यो भन्छन् के कारणले होला डक्टर भनेर लेख्नुमा रहेछ कहिलेकाहीँ ग्यास्ट्राइटिसको समस्याले गर्दा पनि त्यस्तो हुन्छ एकपटक हजुरले आफ्नो बालरोग विशेषज्ञलाई चेक जाँच गराउनु होला अर्जुनजीलाई नमस्ते सबैजना सुस्मिताजी कृष्णजी सबैजना अभिभावकज्यूहरूलाई म शुभ बिहानी भन्न चाहन्छु कोएचको बाबुलाई 20-20 मिनटमा सुसु गर्छ के यो नर्मल हो डक्टर भनेर सोध्नु भएको रहेछ पिसाबको जाँच गराउनुलाई युरिन रुटिन माइक्रोस्कोपिक इक्जामिनेसन गर्नुहोला यदि बार बार पिसाब गरिरहन्छ भने पिसाबको इन्फेक्सनले सङ्क्रमणको कारणले पनि हुनसक्छ मुनाजीले लेख्नु भएको छ मेरो बच्चा 2 महिना कम्प्लिट भयो भिटामिन डी कति एमएल खुवाउने भनेर लेख्नु भएको रहेछ राम्रो प्रश्न गर्नुभएको छ नर्मल्ली बच्चाहरूलाई भिटामिन डीको थोपा हामी जन्मेदेखि खुवाउने गर्छौँ र 1 ml 400 इन्टरनेसनल युनिट छ भने हजुरले 1 ml र यदि 800 इन्टरनेसनल युनिट छ भने 0.5 ml खुवाउनु होला माया लेखदेनजीलाई नमस्ते अन्जु नेपालजीले डक्टर नमस्ते मेरो बेबी 3.5 months भयो एकदम घुर्ने छ पनि दिन मिल्छ कि नाइँ